सन्दीप हेर्न सक्नुहुन्छ, पहेँलो ज्याकेट लगाउनु भएको छ। सन्दीपलाई लिएको छ दर्शक महानुभाव, हेर्न सक्नुहुन्छ यसरी दैनिक मिडियालाई छलेर सन्दीपलाई ट्रफीले यसरी लिनुभएको छ। यो सन्दीपको चाहना हो या के हो? दर्शकबिन, आज पनि हामी काठमाडौँ जिल्ला अदालत अगाडि छौँ र सन्दीप लामिछानेको भित्र सरकारी वकिल र सन्दीपका वकिल बिच बहस भइरहेको छ। सन्दीपलाई धरौटीमा छुटाउने वा पूर्वपक्षको लागि सन्दीपलाई थुनामा लिने भन्ने विषयमा कुराकानी भइरहेको छ। यद्यपि हामी बाहिर कुरिरहेका छौँ, वकिलसँग भित्र के भइरहेको छ वास्तविक जानकारी लिनका लागि कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सन्दीपका वकिलसँग हामी विशेष कुराकानी गर्नेछौँ। दर्शकबिन, सन्दीप लामिछानेलाई बाहिर निकाल्दैछ, प्रहरीले छलेर लिन लागिरहेको छ। देख्न सक्नुहुन्छ सन्दीप लामिछाने अब त्यहाँ आउनुहुन्छ। पहिलो लगाउनु भएको छ सन्दीप लामिछानेले, प्रहरीले चाहिँ छलेर लिन लागिरहेको छ। देख्न सक्नुहुन्छ दर्शकबिन, सन्दीप बाहिर आउँदैछन्, पहेँलो लुगा लगाउनु भएको छ। देख्न सक्नुहुन्छ सन्दीपले, सन्दीप हेर्न सक्नुहुन्छ, पहेँलो ज्याकेट लगाउनु भएको छ। सन्दीपलाई लिएको छ दर्शक महानुभाव, हेर्न सक्नुहुन्छ यसरी दैनिक मिडियालाई छलेर सन्दीपलाई ट्रफीले यसरी लिनुभएको छ। यो सन्दीपको चाहना हो या के हो? दर्शक महानुभाव कमेन्ट गर्नुहोस्। जिल्लाको तर्फबाट चारजना र सरकारी वकिल तर्फको तर्फबाट चारजना चाहिँ वकिल साहबहरूले बहस गर्नुभयो र सन्दीपको तर्फबाट चाहिँ प्रतिवादीको तर्फबाट हामी जम्मा दुईजनाले बहस गऱ्यौँ। अब अरू चाहिँ वरिष्ठ अधिवक्ता तथा अधिवक्ता साथीहरू हुनुहुन्छ, बाँकी नै आज आदेश आउने कुरै भएन, भोलि चाहिँ आउन सक्ने सम्भावना रह्यो। वादीको तर्फबाट के माग दाबी गरेको पाइयो? वादीको तर्फबाट त अब अभियोग दाबीभन्दा बाहिर गएर माग्ने कुरा पनि भएन। उहाँहरूको जोरदार माग के थियो भने थुनामा नै राखेर मुद्दाको पूर्वपक्ष गर्नुपर्छ भन्ने माग राख्नु भएको छ उहाँहरूले। हजुर, तपाईँहरूले त्यसलाई कसरी प्रतिवाद गर्नुभयो, के भन्नुभयो? अब हामीले दुईवटा कुराको प्रतिवाद गऱ्यौँ, दुईवटा विषयवस्तुमा। एउटा विषयवस्तु के हो त भने जबरजस्तीकरणको चाहिँ वारदात स्थापित हुनका लागि प्रत्यक्ष प्रमाण चाहिन्छ। त्यो प्रमाण चाहिँ पीडितको कागज बाहेक पनि छैन र पीडितको भनाइ पनि एक आवश्यक बाजिएको छ, एउटा विषयवस्तु थियो। र अर्को विषयवस्तु चाहिँ के छ भन्दाखेरि जो पीडित भनेकी व्यक्ति हुन् उनलाई नाबालिग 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 भनेर ल्याइएको छ, होइन, अभियोग ल्याउँदाखेरि त्यसरी आएको छ। तर वास्तवमा उनी नाबालिग होइनन्, साबालक हुन् भन्ने केही कागज प्रमाणहरू हामीले पेस गऱ्यौँ हिजो बयानको क्रममा, सन्दीपजीको बयानको क्रममा चाहिँ पेस भए र त्यही बेसिसमा हामीले बहस गऱ्यौँ। भनेपछि पीडित भने कि युवती नाबालिका होइन भन्ने प्रमाण तपाईँहरूले पेस गर्नुभयो अदालत समक्ष? सन्दीपजीले पेस गर्नुभयो सन्दीप आफ्नो बयानको क्रममा। हजुर, त्यो प्रमाण भेटियो? केही भेटेका छन्, भेटेका छन्। अब त्यो प्रमाण भेटेको सन्दर्भमा चाहिँ मुद्दाले कस्तो रूप लिन सक्छ? हामीले पुष्टि भएन, प्लिट गरेकै कारण त्यही हो त। जस्तो मान्छेको जन्म दर्ता अथवा जन्म मिति भनोस् न, जन्ममिति त एउटै हुन्छ नि, जस्तो होइन। अब यहाँ चाहिँ दुईवटा देखियो, होइन, त्यो चाहिँ संदिग्ध भयो। त्यसले गर्दा अब विश्वासयोग्य चाहिँ जन्ममिति कुन हो भन्दाखेरि प्राइमेफेसी रूपमा जसले मौकामा बनाएको कागजहरू हुन्छन् ती कागजहरूलाई चाहिँ आधार मान्नुपर्छ भनेर हामीले आज बसको
सन्दर्भमा राख्छ। मौकामा गरिएको कागजले युवतीलाई नाबालिग भन्दैन होइन? त्यो अवस्थामा कस्तो कारवाही हुन्छ, कानुनी व्यवस्था के छ? अब यस्तो छ, अदालतको आदेश आउन बाँकी छ सर, होइन? अब आदेश कस्तो आउँछ त्यो अब हामीले पनि हेर्ने कुर्ने देखि बाहेकहरू केही पनि छैन। अदालतको आदेश बमोजिम हुन्छ अहिले चाहिँ, अहिले नै तपाईँलाई ठ्याक्कै यस्तै हो हुन्छ भन्न सक्ने स्थिति आउँदैन। कानुनी व्यवस्था त छ नि त? नै कानुनी व्यवस्था यस्तो हो तपाईँको, अब यही त विवादित भएन सर, जन्ममिति के अरे डेट अफ बर्थ चाहिँ विवादित हो, केलाई आधार मान्छ अदालतले? त्यो त भोलि आदेश आएछ हेर्न पाइन्छ नि। हजुर, अब नागरिकतालाई मान्छ अथवा उसको चाहिँ सुरुको जन्मदर्तालाई मान्छ, त्यही नै। अब यो मुद्दा अहिले प्रारम्भिक अवस्थामा रहेको छ, यसको सुनवाई के हुन्छ कस्तो हुन्छ भन्ने प्रतीक्षाकै एउटा विषय बनिरहँदा होइन, आम महिला अधिकार कर्मीहरूले यो बलात्कार जन्य विषयवस्तुलाई अलि बढी खेलेको जस्तो, अलि बढी दबाब दिए जस्तो त्यो आम नागरिकले महसुस गरेका छन्, त्यही अनुसारको प्रतिक्रियाहरू आइराखेका छ होइन, यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँहरू? यस्तो हामीले त अभियोग आउँदाखेरि के प्रमाण चाहिँ अभियोजन पक्षले लिएर आउँछ त्यसैलाई हेर्ने हो। हजुर, अब कतिपय अवस्थामा वास्तविक जबरजस्ती गर्ने पनि भएका उदाहरणहरू छन्, नभएका होइनन्, र धेरै जसो चाहिँ फेक छ। अब एकजना महिलाले चाह्यो भने पुरुषलाई तत्कालै जुनसुकै बेला पनि खत्तम बनाउन सक्ने भयो, कानुन चाहिँ परिवर्तन गर्नु पर्यो भन्ने आवाज उठ्या छ, यो आवाज स्वाभाविक हो कि अस्वाभाविक हो? यो मुद्दाको सम्बन्धमा भन्दा पनि आम रूपमा हेर्दा तपाईँले भनेको कुरो ठिक छ। हजुर, यसमा सुधारको जरुरी छ, उमेरको कुरालाई लिएर हामीले सुधार गर्न जरुरी छ, कानुन संशोधन हुन जरुरी छ है, अन्यथा महिलाको हातमा पुरुषको जिन्दगी छ। तपाईँले भनेको कुरो मिल्छ है? हजुर, हस्, थ्याङ्क यू। नागरिकतामा भएको उमेरलाई मान्ने, किन भन्दा नागरिकता चाहिँ पछि बनेको कागज भयो होइन, जन्म दर्ता भनेको चाहिँ मौकामा बनेको कागज भयो, र नागरिकता बनाउँदाखेरि आम प्रचलन फेरि के छ भने पछि जागिर खानलाई सजिलो हुन्छ भनेर भटाएर बनाउने पनि आम प्रचलन छ। त्यसले गर्दा हाम्रो जोड चाहिँ के रह्यो भन्दाखेरि जन्म दर्तालाई नै आधार मान्नुपर्छ भन्ने जोड रह्यो, यति नै हो दुईवटा विषय। यतिखेर हामी काठमाडौँ जिल्ला अदालतमा छौँ, हाम्रो साथमा अधिवक्ता सुभाष पाठक हाम्रो साथमा हुनुहुन्छ, उहाँसँग सन्दीप लामिछानेको केसको विषयमा अलिकति जानकारी लिन गइरहेका छौँ। सर, स्वागत छ। नमस्ते, सबैलाई धन्यवाद। जुन रूपमा सर आज थुन्चेकको बस भइरहेको भन्ने सूचना आएको थियो, थुन्चेकको बस कतिसम्म भयो र के भयो? यस्तो भयो, आज बिहान 11 बजेबाट बेन सुरु भयो। बेन सुरु भएपछि चाहिँ जायरवालाको तर्फबाट सरकारी वकिलहरू 4 जना र जायरवालाकै तर्फबाट थप अन्य 3 जना अधिवक्ता वरिष्ठ अधिवक्ताहरूले चाहिँ बहस गर्नुभयो। बहस सकिएपछि 1 घन्टा जति हामीले ब्रेक गऱ्यौँ, इजलास बन्द ब्रेक भयो। त्यसपछि चाहिँ पुनः सन्दीपको तर्फबाट, हामी टोटल सन्दीपको तर्फबाट 7-8 जना अधिवक्ता छौँ, त्योमध्ये चाहिँ आज मुरारी सापकोटा र अधिवक्ता रोशनी पौडेलजी 2 जनाले मात्रै बहस गर्न भ्याउनुभयो समयको अभावको कारणले गर्दा। किनभने आजबाट 4 बजे चाहिँ अदालत बन्द हुने, हिजो 5 बजेसम्म भएको अदालत आज चाहिँ यो कार्तिक 16 गतेबाट चाहिँ 4 बजे बन्द हुने भएको कारणले गर्दाखेरि, समय अभावको कारणले गर्दा आज चाहिँ सन्दीपको तर्फबाट चाहिँ 2 जनाले मात्रै बहस गर्न बाँकी भयो गर्नुभयो, र बाँकी 5-6 जना अझै वरिष्ठहरू पनि बाँकी हुनुहुन्छ बहस गर्नलाई। उहाँहरूको बहस चाहिँ भोलि बिहानै पाउने, 11 बजे चाहिँ श्रीमानले अनुरोध गर्नुभएको छ कि हामी पाउने 11 बजेबाट बेन्च बस्छौँ भनेर अनुरोध गर्नुभएको छ। भोलि पनि कन्टिन्युस बहस नै हुन्छ, र भोलि चाहिँ सन्दीपको तर्फबाट उपस्थित हुने म लगायत अन्य अधिवक्ता वरिष्ठ अधिवक्ताज्यूहरूले बहस सकिसकेपछि पुनः अदालतबाट चाहिँ तपाईँको जायरवालाको तर्फबाट उपस्थित हुने कानुन व्यवसायहरूलाई, विद्वान सरकारी वकिलहरूलाई चाहिँ पुनः प्रतिरक्षा गर्ने मौका प्रदान हुन्छ। त्यो मौका पनि सकिसके पश्चात बल्ल चाहिँ तपाईँको चाहिँ थुन्चेको आदेश आउने हो। सम्भवतः भोलि चाहिँ सम्पूर्ण बहस सकेर सरकार पक्षले पनि पुनः प्रतिरक्षा गरेर चाहिँ आदेश आउँछ होला भन्ने हामी आशामा छौँ, भएन भने पर्सिसम्ममा चाहिँ स्योर नै आदेश, भोलि पनि टुङ्गिने सम्भावना। बहस कति समय लम्बिन्छ भन्ने कुरा हो, 10:45 भनेको 11 जति बजिहाल्छ, 12, 1, 2, 3, 4 5 घन्टाको टाइममा 1 घन्टा ब्रेक नै भइहाल्छ, त्यसपछि 4 घन्टाको अवधिमा चाहिँ कति बहस सकिन्छ, त्यो बहस कति सकिन्छ भन्ने कुराले पनि म्याटर गर्छ। त्यो भएको कारणले सम्भवतः भोलि र पर्सि, भोलि नै सकिन सक्छ अथवा पर्सिसम्मको टाइममा चाहिँ आदेश आउँछ भन्ने चाहिँ हामी चाहिँ त्यसमा विश्वस्त छौँ। जुन रूपमा सर यो केस लम्बिरहेको छ नि अहिले, 26 दिन पुगिसक्यो सन्दीपको, अब त हिरासतमा राख्दा गैर कानुनी हुँदैन र? यस्तो हुन्छ अदालतमा चाहिँ, एउटा कुरा चाहिँ बिदाले गर्दाखेरि, हाम्रो तिहार र छठको बिदाले गर्दाखेरि लम्बिन गयो, किनभने कानुनमा चाहिँ अड्डा बन्द भएर, अड्डा बन्द भएको बेलामा चाहिँ अड्डा जुन दिन खुल्छ
त्यो दिन पेस गर्न पाउने कानुनी व्यवस्था छ। त्यो कारणले गर्दाखेरि हाम्रो पेस गर्नलाई एक दुई दिन ढिला भएकै हो, तर त्यो विधाको कारणले भएको। अब कार्यविधिगत हिसाबले प्रहरीले 24 दिन राख्न पाउनेमा त्यो विधा लम्बिन गएको कारणले गर्दा एक दुई त ढिला भएको। अदालतमा पेस गरिसकेपछि पनि उहाँको बयान लिने प्रक्रिया पनि पुरा गर्नै पऱ्यो अदालतसम्म चाहिँ। त्यसपछि जायरवालाको तर्फबाट बहस गर्ने, प्रतिरक्षा गर्ने र सँगसँगै चाहिँ प्रतिवादीको तर्फ, सन्दीपको तर्फबाट पनि बहस गर्ने प्रक्रिया त गर्नु पऱ्यो। त्यो पुरा गर्न गर्दा गर्दै हामी त्यही क्रममा छौँ। त्यो भनेको चाहिँ ढिलाइभन्दा पनि प्रक्रियागत रूपमा गएको छ, होइन? त्यही भएर यसलाई ढिलाइ भन्न मिल्दैन, हामी प्रक्रियामै छौँ। तपाईँले सन्दीपको पक्षबाट बहस गर्दाखेरि कुन कुन तथ्य र प्रमाणहरूलाई मुख्य आधार बनाएर बहस गर्नुहुन्छ, कस्तो तरिकाले बहस गर्नुहुन्छ? अब यस्तो हो, सुरुदेखि नै सन्दीपले चाहिँ आफू निर्दोष रहेको भनेर चाहिँ प्रहरी समक्ष बयान गर्दा र अदालत समक्ष पनि बयान गर्दाखेरि त्यही हिसाबले नै बयान गर्नुभएको छ। र हेर्दाखेरि सन्दीपको बयानलाई चाहिँ अझ सम्पूर्ण तथ्यहरूलाई हेर्ने हो भने सन्दीपको बयानलाई चाहिँ अझ विश्वसनीय तरिकाले चाहिँ मान्नुपर्ने, अदालतले मान्नुपर्ने हाम्रो भनाइ हो। र साथसाथै सन्दीपले अदालतमा आएर बयान गर्ने क्रममा चाहिँ जुन पीडित भनिए कि नाबालिका भनेर आएको छ उहाँको चाहिँ, उहाँ चाहिँ सावालक रहेका प्रमाणहरू, त्यो नागरिकता बाहेक अन्य जन्मदर्ता बनाउँदाखेरिका प्रमाणहरू पेस गर्नुभएको छ, एउटा त्यसमा पनि हाम्रो बहस केन्द्रित हुन्छ। र अर्को कुरा भनेको चाहिँ जुन जाहेरी दरखास्त जुन पेस गर्नुभएको छ र जुन चाहिँ घटना विवरण कागज पीडितले गर्नुभएको छ, त्यो कागजमा भएका कुराहरू चाहिँ कतिपय कुराहरू चाहिँ एकदम बनावटी रूपले प्रस्तुत भएको छ। त्यो कुराहरू चाहिँ जुन घटना छ त्यो घटनासँग ठ्याक्कै मिल्ने खालका, तादम्यता दिने खालकाहरू छैनन् भन्ने कुरामा हाम्रो केन्द्रित हुन्छ। र हाम्रो मागदाबी भनेको चाहिँ सन्दीपलाई चाहिँ उसको आफ्नो खेल जगतमा फर्किनको लागि अदालतले चाहिँ सामान्यभन्दा सामान्य तारिख मात्रै रिहाइ गर्नुपर्छ भन्ने नै हाम्रो मागदाबी। जुनमा अहिले पछिल्लो समय दबाब र प्रभावमा परेको पीडित युवती भन्ने किसिमको, अब जस्तै माइती नेपालकै सुरक्षा घेरामा रहेको कुरालाई पनि त्यहाँ अदालतमा पुरो उठ्छ, मनी बनावट कुरा आउनुमा त्यो पनि महत्त्वपूर्ण हुनसक्छ भन्ने, त्यो चाहिँ बहसको हामीले त्यो एउटा कल्पना गर्ने कुरा हो, त्यसलाई बहसको रूपमा। अब यो संस्थागत कुरा हिसाबमा चाहिँ माइती नेपालले यो एउटा केस मात्र नभई माइती नेपाल भनेको सम्पूर्ण केसहरूलाई प्रोटेक्सन दिने संस्था हो, त्यही भएर त्यतातिर हाम्रो केन्द्रित हुनेवाला छैन। अब ठ्याक्कै सर, यो थुन्चेको बसमा अहिलेसम्मको नजिर हेर्दाखेरि तपाईँलाई, तपाईँ त अनुभवी, अनुभव पनि लिनुभएको छ, ठ्याक्कै कस्तो किसिमको नजिर छ? कतिपयले भनेका छन् सन्दीप लामी छाने पूर्वपक्षका लागि जानुको विकल्प छैन भन्ने किसिमको बहस केन्द्रित भएको छ, ठ्याक्कै के हो? छोड्दै नछोडेको भन्ने ट्रेन चाहिँ होइन, छोड्दै नछोडेको भन्ने ट्रेन होइन। त्यही भएर हामीले केमा जोड दियौँ त भन्दाखेरि, जाहेरी दरखास्तलाई पुष्टि हुने गरौँ अन्य प्रमाणहरू के छन् त? अकाट्य जाहेरी दरखास्त आफैमा अकाट्य प्रमाण होइन, त्यसलाई पुष्टि गर्नलाई अन्य प्रमाणहरू पनि चाहियो नि। त्यो त मूलभूत रूपमा सिसिटिभी फुटेज लिएको छ, अनि केटीको, पीडित युवतीको भर्जिनिटीको कुरा उठाएको छ डक्टर रिपोर्ट, अनि यो त प्रमाण होइन सर? होइन, यस्तो हो, अब त्यो कुराहरू चाहिँ तपाईँले सोध्नु भएको कुराहरू पनि छन चाहिँ। सिसिटिभी फुटेज भनेको होटेलमा सँगै आउने घुम्न, त्यो कुरामा हाम्रो कुनै पनि विमति होइन। घुम्न जानै नहुने मान्छे, सँगै हिँड्नै नहुने, भोलि तपाईँ कोहीसँग हिँड्नुभयो भने भोलि के हुन्छ त त्यस्तो अवस्था? हिँड्नै नहुने भन्ने एउटा परिकल्पना गर्न हुँदैन हामीले। एउटा चाहिँ सचेत नागरिक भइसकेपछि कोही मान्छे कोहीसँग हिँड्नुलाई गलत लिनु भएन, होइन? अब त्यो सँगसँगै मेडिकल रिपोर्टले पनि अब हाइमन टियरको कुरालाई एकदम ओल्ड हाइमन टियर भनेर भनिसकेको अवस्था आउँछ, होइन? त्यो कुराहरू चाहिँ पछि बसका कुराहरूमा पनि आउँछन्। हामीले हाम्रो मुख्य मागदाबी भनेको त्यही हो, जाहेर दरखास्तसँग मेल खाने कुराहरू छैनन्। जुन कुरा भनिएका छन् पीडितले घटना विवरण कागजमा पेस गरेका छन् त्यो कुराहरू चाहिँ ठ्याक्कै पुष्टि हुने खालका पनि देखिँदैनन् भन्ने नै हाम्रो मागदाबी। जुनमा सर, अहिले प्रहरी एउटा प्रश्न अर्को छ, प्रहरीले जुनमा सन्दीप लामी जाने एकदम लुकाएर लिएको, धेरै छकाएर लिएको, यो यो किसिमको सन्दीपको चाहना हो कि या के हो? प्रहरीले नै यस्तो गरेको अलिकति सन्दीपकै चाहना हो भनेर त सन्दीपले व्यक्त गर्नु भएको छैन हामीलाई। हजुर त नजिक हुनुहुन्छ, सेक्युरिटी रिजनको हिसाबले भने हजुर होइन, एउटा राष्ट्रिय गहना पनि हो, अहिले क्यामेराबाट यसरी छलेर हिँड्नुपर्ने त अवस्था थिएन। त्यो त्योभन्दा पनि एउटा सेक्युरिटी रिजन अथवा पुलिसको आफ्नै कुनै एउटा रिजन हुनसक्छ जुन कारणले गर्दा रोकिएको छ। हस्, थ्याङ्क यू सो मच सर, म पनि जान्छु।